안녕하세요 친구들. म आज 17th फ्री युबिटी इपिएस टपिक अनलाइन एक्जामको एन्सर सिट लिएर आएको छु। एन्सर सिटको सँगै आज म व्याख्या पनि गरिदिनेछु प्रश्नहरू। प्रत्येक शनिबार हाम्रो इपिएस टपिक पेजमा बिहान 6 बजे अनलाइन एक्जामको लिङ्क पोस्ट हुन्छ। त्यसबाट हजुरहरूले दिनभरि एक्जाम दिन सक्नुहुन्छ। रिजल्ट हामी साँझ पोस्ट गर्ने गर्छौँ। अनि यसको एन्सर सिट आज म लिएर आएको छु। अहिले रिजल्ट पोस्ट भएको 1-2 घण्टापछि यसको एन्सर सिट पनि पोस्ट हुन्छ। हाम्रो कति आयो, एक्जाम दियो कति आयो भनेर त्यसले छोड्नु हुँदैन। कुन बिग्रियो, कसरी बिग्रियो, त्यसमा कुन हुन्छ त्यो हामीले राम्रोसँग हेर्नुपर्छ। अर्को पटक त्यही क्वेसन फेरि पनि बिग्रिन सक्छ। त्यसैले त्यो जानेर मात्र अघि बढ्नुपर्छ। त्यसैलाई मध्यनजर गर्दै म एन्सर सिट लिएर आएको छु। हाम्रो युट्युब च्यानल सब्स्क्राइब नगरेकोले सब्स्क्राइब गरिदिनु होला। बिहान 6 बजे लिङ्क पोस्ट हुन्छ। यसमा गएर क्लिक गरिसकेपछि तपाईँको फर्म खुल्छ। फर्म खुलेपछि यहाँ जे भन्छ त्यो लेख्नुपर्छ। नेम भनेको छ, नेम लेख्ने। त्यस्तै एड्रेस, कन्ट्याक्ट, त्यसपछि यति लेखिसकेपछि हजुरले नेक्स्ट गर्नुपर्छ। हजुरको मोबाइलमा नेपाली सिस्टम छ भने यहाँ अर्को लेखेको हुन्छ, त्यसमा दबाउनुपर्छ। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरको प्रश्नहरू आउँछ। अनि प्रश्नहरूको उत्तर दिइसकेपछि लास्टमा सबमिट गर्नुभयो भने तपाईँको रिजल्ट साँझ आउँछ। अनि हामी ढिलै नगरी अब प्रश्नहरूतर्फ लागौँ। 1 देखि 2 सम्म भनेको छ। थाम खुरिमुल फोको मान्दन थानना मुन्जाङ्गुल खोरु सिप्सियो भनेको छ। तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। यहाँ भर्याङको चित्र दिएको छ। भर्याङलाई सादारी भन्छ। सादारी। फुन्मुगी भनेको प्रेसर भन्दा पनि पानी छर्ने भाँडो भन्ने बुझ्नुपर्छ। याङदोङ्गी भनेको बाल्टी हुन्छ। अनि सोनसुरे भनेको ठेला। यो ठेला पनि होइन, बाल्टी पनि होइन, पानी छर्ने भाँडो पनि होइन। भनेपछि सादारी भर्याङ। एन्सर 4। अनि 2 मा छ। यहाँ गाडीलाई धोइरहेको चित्र छ। मुल्लो सेछा गोइ सुम्निदा भनेको छ। गाडी धोइरहेको छ पानीबाट भनेर 1 ले जो भनेको छ अप्सन 1 राइट एन्सर। अनि 2 ले भनेको छ छारुल उन्जन आगो सुम्निदा ड्राइभिङ गरिरहेको छ भनेको छ। 3 ले भन्छ छारुल खोछिगो सुम्निदा मर्मत गरिरहेको पनि होइन यो। 4 ले भन्छ छाए खिरुमुल नगो सुम्निदा भनेको छ गाडीमा तेल राखिरहेको छ भन्छ। तेल राखेको होइन, यो गाडी धोएको हो। त्यसैले मुल्लो सेछा आगो सुम्निदा पानीद्वारा गाडी धोइरहेको छ। अनि 3 देखि 4 सम्म छ। थाउम छिल्मुने थापा सिप्सियो भनेको उत्तर दिनुहोस्। प्रश्नको उत्तर दिनुहोस् तलको भनेको छ। 3 मा भनेको छ थाम थानवा ख्वाङ्गे नन गसुल खोरु सिप्सियो। सम्बन्धित कुरा छान्नुहोस्। खोगे भनेको शिर, सिन्छे भनेको शरीर, सेथाक्की भनेको कपडा धुने मेसिन, छङसोगी भनेको भ्याकुम क्लिनर। यसको के हुन्छ त भन्दा खुपादा भनेको झुक्नु हुन्छ, थोल्लिदा भनेको घुम्नु घुमाउनु, छिउदा भनेको हटाउनु, नेरिदा भनेको तल झार्नु। त्यस्तै यसमा खोगे शिर पनि घुम्छ, सिन्छे शरीर घुमाउनु, थोल्लिदा अनि खोगे थोल्लिदा शिर घुमाउनु, सेथाक्की र छङसुगी थोल्लिदा घुमाउँछ। सम्बन्धित कुरा थोल्लिदा हुन्छ। छिउदा भनेको हटाउनु सफा गर्नु हुन्छ। खोगे सिन्छेसँग मिल्दैन। छङसोगीबाट छिउदा हुन्छ, त्योसँग मात्र मिल्छ। नेरिदा भनेको मेसिनहरू मात्र सम्बन्धित आयो भने नेरिदा पनि मिल्छ। तर यहाँ खोगे सिन्छे भनेको छ, त्यसैले नेरिदा मिल्दैन। खोपादा भनेको झुक्नु हुन्छ। शिर झुकाए तापनि अब अरू त हुँदैन त, त्यही भएर थोल्लिदा एन्सर।
अनि 4ले भनेको छ थाउन थाने फिसुत मारुल खोरुसिप्सियो, उस्तै कुरा छान्नुहोस्। तलको शब्दको उस्तै कुरा छान्नुहोस्। इन्गिगा इत्ता भनेको लोकप्रिय हुनु। लोकप्रिय हुनुको उस्तै मिनिङ भनेको लोकप्रिय हुनु, प्रसिद्ध हुनु। युमेङ आदा प्रसिद्ध हुनु। वाक्सी लादा भनेको छ अप्सन 1ले। वाक्सी लादा भनेको यसको एक्ज्याक्ट मिनिङ भनेको सर्टेनली भने जस्तो हुन्छ, पक्कै पनि हो त्यस्तो हुन्छ। तर यसको उस्तै कुरा भनेपछि प्रसिद्ध हुनु अप्सन 3मा युमेङ आदा छ। आफू द बिरामी हुनु, थोइगु नादा भनेको काम छन्नु भन्ने हुन्छ। एन्सर 3। त्यस्तै 5 देखि 8 सम्म छ फिनखाने थुरखाल खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। 5 मा छ आछिमे छिबेस इल्चिक छुल्बा नाजिमान हेजिमान। बिहान घरबाट सबेरै निस्किए तापनि आफै खातनन् थुरकी ख्योथोङ सागुरुल। अगाडि हिँडिरहेको ट्रक चाहिँ दुर्घटना भएर डरडरडट छागा मानि मिल्य सुम्निदा। गाडीहरू धेरै जाम भयो। खुरेस ओनुरुल छिगाके सुम्निदा, त्यसैले आज ढिला भयो भनेको सागोरुल नादा दुर्घटना हुनु। सागोरुल नेस दुर्घटना भएर छागा मानि सागोगा नादा दुर्घटना हुनु। सागोरुल नेस दुर्घटना भएर छागा मानि मिल्ले सुम्निदा। थुरस भनेको भवहरूमा लाग्छ। यो माउमुल थुल्दा भने जस्तो थुरस पनि एउटा भव हो। यो कस्तोमा प्रयोग हुन्छ भन्दा थुरस एक्ज्याक्ट भनेको थुरस आल्गुइत्ता मलाई थाहा छ भने जस्तो थुल्दा हुनु पनि हुन्छ। छङ आधा भनेको निर्धारण गर्नु। छङ आधा निर्धारण गर्नु। छङ हेस निर्धारण गरेर। छाजास छात्ता भनेको खोज्नु फेला पार्नु। छाजास फेला पारेर खोजेर भने जस्तो हुन्छ भनेको यसको सही एन्सर ख्योथोङ सागुरुल नेस छागा मानि मिल्य सुम्निदा। एन्सर 1। अनि 6ले भनेको छ छागब जाङ्गी फेङ्सो बोदा मानि अदुव भनेको काम गर्ने स्थल चाहिँ सामान्य भन्दा मानि धेरै अदुव अँध्यारो भएर छिनगत खात सुम्निदा। अँध्यारो भएर हराए जस्तो देखिन्छ भन्न खोजेको छ। सोचे भन्दा धेरै अँध्यारो छ, सामान्य भन्दा धेरै अँध्यारो रहेछ। त्यसैले छनगुरुल से गसुरो खारास बलब चाहिँ नयाँ परिवर्तन गरेर डडडडड ठेया गेस सुम्निदा गर्नु पर्दछ। शिवन नादा भनेको शीतल हुनु, शीतल गर्नु पर्दछ कि छुलगप्के रमाइलो गर्नु। छुलगप्के रमाइलो गरी गर्नु पर्दछ। छुलगप्के या गेस सुम्निदा। अनि अदुब्गे भनेको अँध्यारो गर्नु। बलब नयाँ चेन्ज गरिसकेपछि त अँध्यारो गर्ने होइन नि त। यसमा फाक्के हेया गेस सुम्निदा। छनगुरुल से गसुरो खारास फाक्के हेया गेस सुम्निदा। बलफलाई चेन्ज गरेर नयाँ बलब परिवर्तन गरेर फाक्के उज्यालो गरी काम गर्नु पर्दछ भनेको छ। त्यसैले एन्सर 4। अनि 7ले भनेको छ योजुमुन आजभोलि उरी होइसाए इरी मानी अप्सस। हाम्रो कम्पनीमा काम धेरै नभएर वल्गुबी तलब खिबोनगुम भएछ। खिबोनगुप हुनुपर्ने खिबोनगुप मान नभयो, आधारभूत रकम मात्र आएको छ। डडडडड इगा अप्सुमेन थोनुल मानी मोत फरयो। डडडडड भएन भने अप्सुमेन भएन भने थोनुल पैसा मानी मोत फरयो धेरै कमाउन सकिँदैन। फल्दा कमाउनु फरयो, मोत फरयो कमाउन सकिँदैन। अब के भएन भने पैसा धेरै कमाउन सकिन्न त। होइसा कम्पनी युगा बिदा नोङअप कृषि क्षेत्र भनेको छ। छानप भनेको एक्स्ट्रा काम,
थप काम भएन भने पैसा धेरै कमाउन सकिँदैन, ओटीहरू गर्न पाइएन भने धेरै कमाउन सकिँदैन, आधारभूत रकम मात्र प्राप्त हुन्छ भनेर भनेको छ। अनि 8मा छ छनन अझै माथि छ सिनबारुल सास सुम्निदा। म चाहिँ हिजो बजारबाट माटबाट सिनबारुल सास सुम्निदा जुत्ता किनेको थिएँ। हाजिमान भए तापनि नमु फुलफेन आगो धेरै असहज भएर सेक्काल्दो माउमे आन्थुम्निदा। रङ कलर पनि मन परेन खुरेछ, त्यसैले डडडड ठाम्निदा भनेको छ। मन नपरेपछि अब के गर्ने त? खेसान हारेको हाम्निदा भनेको गणना गर्नु हुन्छ। खेसान हारेको हाम्निदा गणना गर्नु, खेसन हादा भनेको सुधार गर्नु पनि हुन्छ। खेसान भनेपछि यो गणना गर्नुहुन्छ। वान्जन हादा भनेको वान्जन हारेको हाम्निदा भनेको सटै गर्नु। यहाँ सटै त मिल्छ, तर वान्जन हादा र वानबुल हादा दुइटै साट्नु फिर्ता गर्नु जस्तो हुन्छ। तर वान्जन भनेको पैसासँग पैसा साट्दा वान्जन हुन्छ भने कुनै पनि वस्तु साट्दा वानबुल हुन्छ। त्यसैले वानबुल हारेको हाम्निदा परिवर्तन गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। खुग्याङ हादा भनेको अवलोकन गर्नु। खुग्याङ हारेको हाम्निदा परिवर्तन गर्ने विचार छ, र्यगो उरेको ने विचार हुनु। त्यस्तै खुरेछ वानबुल हारेको हाम्निदा परिवर्तन गर्ने विचार छ। 9 देखि 12 सम्म तलको प्रश्नको उत्तर दिनुहोस् भनेर थाम छिल्मेन थापा सिप्सियो भनेको छ। 9 मा छ यी फ्यौजिनन मुसुन्तु सिम्निका भनेको छ। तलको चित्रको अर्थ के हो भन्छ। अनि उम्सिक मुरुल फाल्जी आन्सुम्निदा। खानाको सामान फाल्जी आन्सुम्निदा बेच्न सकिन्न भन्छ। यो बेच्न नसकिने चिन्ह होइन, यो हाम्रो टेक्स्ट बुकमै छ। उम्सिक मुरुल फरिमेन आन्दोम्निदा। खानाको सामान फ्याँक्यो भने हुँदैन। उम्सिक मुरुल योरी हाल्सु अप्सुम्निदा। खाना चाहिँ पकाउन सकिँदैन। उम्सिगुल खाजीको थुरा खामेन आन्दोम्निदा भनेको एन्सर यसको हुन्छ। खाना लिएर भित्र प्रवेश गर्यो भने हुँदैन। यो हाम्रो बुकमै छ, यिनी चित्रहरू हामीले याद गर्नुपर्ने हुन्छ। त्यस्तै 10 मा भनेको छ थाउमुलिगो माझी आनन्द माझ्जा भएछ, माझी आनन्द गसुल खोरिसिप्सियो हुनुपर्छ। यहाँ माझी यो टाइपिङ मिस्टेक हो। अनि नमिल्ने कुरा छान्ने हो। यसमा हामीले राम्रोसँग प्रश्न पढ्नुपर्छ पहिला, मिल्ने र नमिल्ने। अप्सन 1 मा छ खिमिन्सु सिगा आफुम्निदा। खिमिन्सु सी चाहिँ बिरामी हुनुहुन्छ, माथि इरुम नाम भनेर खिमिन्सु लेखेको छ। यो मिल्ने कुरा भयो, हामीले नमिल्ने छान्ने हो, त्यसैले यो एन्सर मिलेन। यो पिक्चरसँग मिल्ने कुरा भयो, यो मेमोसँग मिल्छ। यागुल मगो फाबुल मक्सुम्निदा। औषधि खाएर भात खानुपर्छ भनेर अप्सनले भन्यो, तर माथि शिक्षा हो भनेको छ। खानापछि औषधि खानी भनेर माथि भनेको छ, तल अप्सनले औषधि पछि खाना खानी भनेर भन्यो, त्यसैले यो मिलेन। हामीले नमिल्ने कुरा छान्ने हो, त्यसैले यो एन्सर हुन्छ। अनि 3 ले भनेको छ हारुए थुबन यागुल मक्सुम्निदा। दिनमा 2 पटक औषधि खान्छु भनेको छ। हारुए थुबन भनेर माथि 2 मा गोलो लगाइदिएको छ, 2 पटक नै हो, त्यसैले यो मेमोसँग यो अप्सन मिल्यो, त्यसैले एन्सर मिलेन। हामीले नमिल्ने कुरा छान्ने हो, त्यसैले एन्सर मिलेन। खुबल ओइरे यागुगे खास सुम्निदा। 9 महिना 5 गते औषधि पसलमा गएको थियो भनेर भन्छ। 2007 साल 9 महिना 5 गते भनेर माथि मेमोमा छ, त्यसैले यो अप्सन माथिको चित्रसँग मिलेको कारणले एन्सर मिलेन। हामीले नमिल्ने कुरा छान्ने हो। नमिल्ने कुरा के छ त भन्दा यागुल मगो फाबुल मक्सुम्निदा। औषधि खाएर भात खान्छ भनेर अप्सनले भनेको छ। खास यो औषधि खानी शिक्षा हो भनेर माथि गोलो लगाइदिएको छ, खाना खाइसकेपछि हो, त्यसैले अप्सन 2 एन्सर। अनि 11 मा छ थाउ मान्ने मुनि थ्यान सल्मिङुरु मात्नन गछुल मुह सिम्निका। तलको जानकारीको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अनि अप्सन हेरौँ। खुङ्गुम हान गसुन
इमेइल्लो छिल्मुन हाम्निदा भनिन्छ। उत्सुकता भएको कुरा इमेइलद्वारा प्रश्न गर्न सकिन्छ भनेर अप्सनले भन्यो। माथि के भनेको छ भन्दा इमेइलबाट छप्सुमा पनि इमेइल छ दर्ता गर्नको लागि, अनि यो सोधपुछ गर्नको लागि मुनुईमा सोधपुछ छ। उत्सुकता भएको कुरा हामीले मुनुई भनेको सोधपुछ गर्ने हो। सोधपुछ गर्ने हामीले संस खुल्लो जा फोक्जी सेन्थमा गएर हामीले सोधपुछ गर्न सकिन्छ, प्रश्न गर्न सकिन्छ, इमेलद्वारा होइन। त्यसैले अप्सन 1 मिल्न सकेन। अप्सन 2 ले भनेको छ खुङ्गो मादा भनेको यो उत्सुकता हुनु हो। उत्सुकता भएको कुरा गसुल कुरा हो यहाँ छ। यो थाहा नभएको साथीहरूले टिप्नु होला। खुङ्गो मादा उत्सुकता हुनु, जिज्ञासा हुनु, त्यस्तै हो। अनि 2 मा भनेको छ इबने यो पटकमा छौमुरो पहिलो पटक एल्लिनन हेङसाइम्दा पहिलो पटक खुल्ने कार्यक्रम हो भन्छ। यो छे साम होए भनेर 3 पटक भनेर माथि भनेको छ। त्यसैले यो पनि मिलेन। छौमुरो भनेको पहिलो पटक भन्ने अप्सनले भन्यो, माथि यो तेर्सो पटक हो, त्यसैले यो मिलेन। अनि 3 ले भनेको छ अप्सन 3 ले छेछुल हाल्ते पेश गर्ने बेलामा इरुम्गा छन्वा बनोरुल सुम्निदा नाम अथवा छन्वा बन हो फोन नम्बर सुम्निदा लेख्नुपर्छ भनेर अप्सनले भनेको छ। माथि लास्टमा छेछुल्सी सङम्याङ एल्लाक्छरुल कोक सजुस्यो भनेको छ। अनिवार्य रूपमा नाम, सम्पर्क नम्बरहरू लेख्नुपर्छ भनेर माथि भन्यो। तल अप्सनले पनि छेछुल हाल्ते पेश गर्ने बेलामा नाम र फोन नम्बर लेख्नुपर्छ भनेर भन्यो। त्यसैले अप्सन 3 एन्सर। अनि 4 मा भनेको छ खेलवानन सिबी वरे छनवारो आल्य जुम्निदा भनेर अप्सनले भन्यो। नतिजा चाहिँ 12 महिनामा फोनद्वारा जानकारी दिन्छ भन्छ अप्सनले। माथि के भनेको छ भन्दा फाल्फे घोषणा गर्ने कहिले हो भन्दा 12/2017 साल 12 महिना त हो, तर होम पेजमा विज्ञापन गरिन्छ भनेर माथि उसले भनेको छ अन्य मुनले। तर तल के अप्सनले के भन्यो त भन्दा फोनद्वारा भनेको छ। त्यसैले अप्सन 4 मिल्न सकेन। अनि 12 मा छ थाउम खुरेफे थियान सल्मेङ्गुरो मान्नन गसुल मुह सिम्निका भनेको छ। तलको ग्राफको व्याख्यासँग मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। खेइमुल हान्दानन उङदाबी खाजाङ छक सुम्निदा गेम खेल्ने उत्तर दिने चाहिँ सबैभन्दा कम छन् भनेको छ। गेम खेल्ने 15% छन्, इमेल भनेको 10% छ। त्यसैले यो मिल्न सकेन। यसमा इमेल हान्दानन उङदाबी खाजाङ छक सुम्निदा भनेको भए अप्सन 1 मिल्थ्यो। तर यहाँ गेम भनेपछि 15 छ, 15 भन्दा कम गेम भन्दा कम इमेल छ। त्यसैले अप्सन 1 मिल्न सकेन। अप्सन 2 ले भनेको छ वासाङ छेथिङुल हान्दानन उङदाबी थु बन्सिरो मानसुम्निदा वासाङ छेथिङ चाहिँ 2 नम्बरमा धेरै छन् भनेर भनेको छ। 1 नम्बरमा खाजाङ मानसुम्निदामा छङ्बो खम्सेक छ, अनि थु बन्सिरो मानसुम्निदामा वासाङ छेथिङ छ। त्यसैले अप्सन 2 एन्सर। अनि अप्सन 3 ले भनेको छ सेफिङुल हान्दानन उङदाबी खाजाङ मानसुम्निदा भनेको छ। सपिङ गर्ने चाहिँ सबैभन्दा धेरै छैनन्, यहाँ जम्मा 15% मात्र छ। त्यसैले एन्सर 3 पनि मिल्न अप्सन 3 पनि एन्सर हुन सकेन। अनि अप्सन 4 ले भनेको छ छङबोरुल खम्सेक हान्दानन उङदाबी छलबान नम्सुम्निदा भनेर भनेको छ। छङबो खम्सेक उत्तर दिने चाहिँ छलबान नम्सुम्निदा आधा कटेका छन् भनेर भन्छ। आधा कटेको छैन। आधा कट्नको लागि छङबो खम्सेक भन्दा 50 भन्दा माथि हुनुपर्ने थियो। यहाँ जम्मा 35% छ। त्यसैले अप्सन 4 मिल्न सकेन। वासाङ छेथिङ हान्दानन उङदाबी थु बन्सेरो मानसुम्निदा एन्सर। अनि 13 देखि 14 सम्म छ फिनखाने थुराखाल खाजाङ आलमाजुन गसुल खुरी सिप्सियो भनेर भनेको छ। अनि 13 मा छ ओनुल होइसा सनबेका खोयाङ्गे थोरा खाम्निदा आज चाहिँ कम्पनीको सिनियर, सनबे भनेको सिनियर हुन्छ, कम्पनीको सिनियर खोयाङ जन्मस्थलमा थोरा खाम्निदा
जाँदै हुनुहुन्छ फर्कदै हुनुहुन्छ। छनन सनबेरुल म चाहिँ सिनियरलाई डडडडडट उइहेको लागि खोङहाङ ए भनेको खोङहाङ भनेको एयरपोर्ट, खोइहाङ भनेको खोङहाङ एयरपोर्ट, खोइहाङ भनेको जन्मस्थल गाउँ। खोङहाङे खारेको आम्निदा जाने विचार छ, एयरपोर्टमा जाने विचार छ। त किन एयरपोर्ट जान्छ त? आफ्नो सिनियर गाउँ जाने भएपछि, जन्मस्थलमा जाने भएपछि त किन एयरपोर्टसम्म जान्छ त भन्दा सन्मु लागि उइहे उपहारको लागि हो कि त्यो जाने भनेको खास किन हो त भन्दा फ्योङ हागी उइहे। फ्योङ आदा भनेको बिदाई गर्नु, फ्योङ हागी उइहे बिदाई गर्नको लागि। बिदाई गर्नको लागि खोङहाङे एयरपोर्टमा खारेको हाम्निदा जाने विचार छ भन्छ। अप्सन 4 एन्सर। ओनुल होइसा सन्बेगा खोयाङे थोरा कामनिदा छनन सनबेरुल सन्मु लागि छुछन आगी शिक्षा आगी फ्योङ आगी बिदाई आगी हुए फ्योङ आगी हुए बिदाई गर्नको लागि खोङहाङे खारेको हाम्निदा एयरपोर्टमा जाने विचार छ उपहार गर्नको लागि पेश गर्नको लागि छुछनादा शिक्षा आगी हुए। शिक्षा भनेको खाना हुन्छ, खानाको लागि त किन जाने त हैन। फ्योङ आगी बिदाई गर्नको लागि। 14 मा भनेको छ थाउम्जुए। थाउम्जुए डडडडट इगा इस्सुम्निदा अर्को हप्ता के छ छनलाई छ डडडडट छ। त्यसैले छोन सम्सुरुल फादुरेमेन राम्रो अङ्क प्राप्त गर्नको लागि पाउनको लागि एलसिमी मेहनतसँग खोङबु हे हाम्निदा अध्ययन गर्नु पर्दछ भन्छ। राम्रो अङ्क केमा पाउने हो त? पार्टीमा पाउने हो कि याक्सोक बाचा युगा बिदामा पाउने हो कि सियम परीक्षामा पाउने हो? अर्को हप्तामा इक्जाम छ, राम्रो अङ्क पाउनको लागि मेहनतसँग पढ्नु पर्दछ भनेर भनेको छ। त्यसैले अप्सन 4 एन्सर सियम परीक्षा इक्जाम। थामुलिगो मुहसे ध्यान खुरिन्जी खोरुसिप्सियो भन्छ। 15 मा छ थारुन नाराए सोफुरुल फोनेरेमेन फिर्योहान छङबोरुल छाल सयामनिदा फरक देशमा पार्सल पठाउने हो भने रेमेन ने हो भने फिर्योहान आवश्यक पर्ने छङबोरुल जानकारी छाल राम्रोसँग सया हाम्निदा सुदा लेख्नु सुदाबाट सया हाम्निदा लेख्नु पर्दछ। फोनेनन पठाउने साराम गुवा मान्छे अथवा फात्नन सारामे पठाउने मान्छे अथवा पाउने मान्छेको छुसो ठेगाना इरुम नाम छन्वा बनोरुल सया हागो फोन नम्बर लेखेर अतन मुलगनुल कस्तो सामान फोनेनन्जी पठाउन अल्मा चारी इन्जिदो सुम्निदा कस्तो सामान कति पठाउन सकिन्छ त्यो सबै जान्नुपर्छ भन्छ। त्यो सबै लेख्नुपर्छ। खुरन्दे तर थोङजन हिना भनेको पैसा अथवा उम्सिक छरम खाना जस्ता फोनेल्सु अपनन पठाउन नसकिने गद्दो कुरा पनि इगिते हुने भएको कारणले छाल वागिन हेया आम्निदा
राम्रोसँग चेक गर्नुपर्दछ भन्छ। यो के हो त एन्सर? ओछेगुगुल छान्दन फाङ्बकी हुलाक खोज्ने तरिका भन्छ। खोज्ने कुरा त यहाँ छँदै छैन, त्यसैले अप्सन 1 मिल्ने कुरै भएन, त्यसलाई काटिदिइहालौँ। अनि 2 ले भनेको छ सोफोरुल फोनेल्ते छोए साहाङ पार्सल पठाउने बेलामा होसियार हुनुपर्ने अवस्था भन्छ। एन्सर यही नै हुन्छ। होसियार हुनको लागि के पठाउने हो त्यो जान्न पाए, के पठाउन पाइन्छ त्यो जान्न पर्यो, त्यो लेख्नु पर्यो, अनि के पठाउन सकिन्न त्यो जान्नु पनि पर्यो, त्यो चेक गर्नु पर्यो भनेको यो सबै पठाउने बेलामा होसियार हुनुपर्ने अवस्था हो। यो नामहरू ठेगानाहरू राम्रोसँग लेखेको छ कि छैन त्यो हेर्नु पर्यो, नलेखेको भए लेख्नु पर्यो, जानकारीहरू लेख्नु पर्यो भन्छ। थुङ्गिरुल सिन्छङ हाल्ते दर्ता गर्ने बेलामा, दर्ताको निवेदन गर्ने बेलामा थुङ्गियादा भनेको रजिस्टर गर्नु, दर्ता गर्नु हुन्छ। छुए साहाङ होसियार अवस्था दर्ताको बारेमा यहाँ छँदै छैन, त्यसैले मिलेन। फेन्जुरुल फुचिनन फाङ्गप यो चिठी पठाउने तरिका भनेको छ, तरिका भन्दा पनि यहाँ पार्सल पठाउनको लागि लेख्नुपर्ने होसियार हुनुपर्ने अवस्था हुन्छ, त्यसैले अप्सन 2 एन्सर भयो। 16 मा छ वैगुन खुल्लो जानन फान्दुसी इबगुक छन खुल्लो खियागुल छेग्यलान विदेशी कामदारहरू देश प्रवेश गर्दा इबगुक कादा देश प्रवेश गर्नु अनिवार्य आफूले साइन गरेको श्रम सम्झौतामा आफूले साइन गरेको साबजाङ कार्यक्षेत्रमा इल ह्या हामी काम गर्नुपर्ने भएर थारुन साबजाङ स इल हेसनन आन्दोइम्निदा फरक कम्पनीमा काम गर्यो भने हुँदैन। जहाँ साइन गरेको छ श्रम सम्झौतामा त्यहाँ गएर काम गर्नुपर्छ, फरक ठाउँमा काम गर्यो भने हुँदैन भनेको छ। थामा यद्यपि तथापि त्यही पनि छङसाङ जोगुरो सामान्य रूपमा यी लागि अरेउन काम चाहिँ गाह्रो भयो भने ख्याङ्गुएमान गाह्रो भएको अवस्था भयो भने मात्र ख्वान हाल छियक भनेको यो कस्तो हुन्छ सम्बन्धित क्षेत्र भन्छ खास यसलाई। ख्वान हाल भनेको सम्बन्धित जस्तो हुन्छ, सम्बन्धित क्षेत्र। खोयोङ नोदोङ्गु भनेको श्रम मन्त्रालय भनेर पढेको हामीले, श्रम तथा रोजगार मन्त्रालय जस्तो हुन्छ। त्यहाँ खोयोङ सेन्थमा गएर त्यस मार्फत थोङ हाय त्यो मार्फत साबजाङ इदोङी खानुङ आम्निदा कार्यस्थल परिवर्तन गर्न सम्भव हुन्छ। धेरै काम गाह्रो भयो भने मात्र त्यो सम्बन्धित क्षेत्रमा जाने अनि काम सम्बन्धित क्षेत्रमा गएपछि कार्यस्थल परिवर्तन गर्न सम्भव हुन्छ भनेर भनेको छ। अब अप्सन कुन मिल्छ त? के को बारेमा भनेको भन्दा खुल्लो खिया भन्छ श्रम सम्झौताको अवधिको बारेमा यहाँ कुरै छैन, त्यसैले अप्सन 1 मिल्न सकेन। खुल्लो खिया केन्जाङ श्रम सम्झौता थप भनेको छ, थप भन्दा पनि यहाँ परिवर्तनको बारेमा सबै प्याराग्राफ नै परिवर्तनको बारेमा छ। अनि साबजाङ फ्याङ्ग्याङ छ्यान भनेको कार्यस्थल परिवर्तनमा परिवर्तनको सीमा भन्न खोजेको, छ्यान भनेको सीमा भन्ने अर्थ लाग्छ। परिवर्तनमा प्रतिबन्ध केमा छ, कसरी गर्न सकिन्छ परिवर्तन भन्ने कुरा छ यहाँ, त्यसैले अप्सन 3 एन्सर। 4 मा भनेको छ फ्याङ्ग्याङ सरु कागजपत्र भनेको छ काम गर्ने ठाउँ परिवर्तनको कागजपत्रको बारेमा छैन, त्यसैले अप्सन 4 मिल्न सकेन, अप्सन 3 एन्सर। अनि 17 देखि 18 मा छ थामखुरुली गुन्यङ्ग खातुन गसुल खोरे सिप्सियो भन्छ। 17 हानगुगी खेलोन्सिक हेसनन सयाङसिक खेलोन्सिक गुवा कोरियामा चाहिँ विवाह समारोहमा सयाङसिक भनेको पश्चिमेली भन्ने अर्थ लाग्छ। सयाङसिक पश्चिमेली अथवा आधुनिक, खेलोन्सिक भनेको विवाह समारोह छन्थोङ होल्ले परम्परागत विवाह पनि हुन्छ र पश्चिमेली आधुनिक विवाह पनि हुन्छ। होल्ले है फुङसु मोदु फोल्सु सुम्निदा भनेको यिनी दुई थरी विवाहहरू प्राय धेरै हेर्न सकिन्छ।
अनि वेडिङ ड्रेस रोल इब्गो हानन सयाङसिक खेलोन्सिगी कुत्नामेन भनेको विवाह गर्दा लगाउने ड्रेस वेडिङ ड्रेस लगाएर गर्ने सयाङसिक भनेको पश्चिमेली आधुनिक विवाह समारोह कुत्नामेन सकियो भने सिल्लाङ भनेको दुलाहा सिन्बु दुलही सिन्बुनन छन्थोङ फाङ्सी कुरो सिल्लाङे फुमोनिमग्वा छिन्छक दुलेगे इन्सारोल थोरिम्निदा परम्परागत कुराद्वारा दुलाहाको अभिभावक अथवा आफन्तहरूलाई अभिवादन दिइन्छ थोरिम्निदा अभिवादन गरिन्छ इगसुन यो कुरालाई फेफेक इरागो हानन्दे फेफेक भनेर इते यो बेलामा सिल्लाङ सिन्बुनन हानबोगुरो सिल्लाङ र दुलाही हानबोक कोरियन पोसाकहरूद्वारा खाराइबगो कोरियन पोसाक लगाएर परिवर्तन गरेर अरुण दुलेके ठुला मान्छेहरूलाई खोन्जरुलो लिम्निदा अभिवादन दिइन्छ। फेफेगुन सयाङसिक हेलोन्सिक फुङसोपिम्निदा फेफेक भनेको पश्चिमेली विवाह समारोह हो भनेर अप्सनले भन्यो। यो विवाह समारोह भन्दा पनि फेफेक भनेको एक्ज्याक्ट के हो त भन्दा विवाह भइसकेपछि दुलाको अभिभावक अथवा दुलाको आफन्तहरूलाई दिइने अभिवादन हो। त्यसैले अप्सन 1 मिल्न सकेन। फेफेगुन खेलोन्सिगुल सिजाक हागी छने हाम्निदा भन्छ। फेफेक चाहिँ विवाह सुरु गर्नुभन्दा पहिला विवाह समारोह सुरु हुनुभन्दा अगाडि गरिन्छ भन्छ। विवाह समारोह सकिसकेपछि हो कुत्नास सकिसकेपछि हो। त्यसैले अप्सन 2 पनि मिल्न सकेन। 3 मा भन्छ फेफेकते फेफेकको बेलामा सिन्बुनन दुलही चाहिँ वेडिङ ड्रेस इम्निदा भन्छ इप्सुम्निदा भन्छ इप्ता लगाउनु इप्सुम्निदा लगाउँछ दुलहीले वेडिङ ड्रेस लगाउँछ भनेको छ। यहाँ माथि प्याराग्राफमा के भनेको छ भन्दा यो समयमा फेफेक इरागो हानन्दे इते सिल्लाङ सिन्बुनन हानबोकुरो दुला र दुलही दुवै कोरियन पोसाकमा लगाएर भन्छ। त्यसैले अप्सन 3 मिल्न सकेन। अप्सन 4 ले के भनेको छ भन्दा फेफेगुन सिल्लाङ खाजोक दुलेगे फेफेक चाहिँ दुलाको परिवारहरूलाई हानन हिंसा हो गर्ने अभिवादन हो भन्छ। अप्सन 4 एन्सर दुलाको परिवारको लागि हो भनेर अप्सन 4 ले भनेको छ। प्याराग्राफले पनि त्यही भनेको छ। त्यसैले अप्सन 4 एन्सर। अनि 18 मा छ हानगुगे सनन नुजुन फामिना खोङ ह्युइरे कोरियामा चाहिँ रातिको ढिला भएको बेलामा अथवा खोङ ह्युइरे सार्वजनिक बिदाको दिनमा खापजागी अचानक यागुल साया हानन्दे औषधि किन्नु पर्यो भने यागुकी औषधि पसलको मुनुल ढोका थादा सुमेन बन्द भयो भने फेनुइजम यसदो भनेको 24 घन्टे पसलबाट पनि खाजङ सामान्यतया भनेको आधारभूत औषधि दैनिक जीवनमा प्रयोग हुन आइरहने औषधिहरू फिसाङयाक आकस्मिक औषधिहरू सालसुइसुम्निदा किन्न सकिन्छ। साधारण औषधिहरू त्यही 24 घन्टे पसलबाट किन्न सकिन्छ। सार्वजनिक बिदाको दिन रातिमा बिरामी पर्यो भने त्यहीँबाट औषधि किन्न सकिन्छ 24 घन्टे पसलबाट भनेको छ। अनि फेनुइ जमेनन खामगियाक फेनुइ 24 घन्टे पसलबाट खामगियाक रुगाको औषधि सोह्वाजे भनेको पाचक पेट दुखेको औषधि भनौँ हेयल्जे भनेको ज्वरोको औषधि फास भनेको सुन्निएको बेलामा टाँस्ने प्याज भन्छ फास अनि एन्गो मलम वा खाथुन यागी सुम्निदा यस्तै साधारण औषधि हुन्छन् यस्तै औषधि हुन्छन् भनेर भनेको छ प्याराग्राफले। अब अप्सनतिर लागौँ। नुजुन फामे एरी नामेन राति ढिला भएको रातिमा ज्वरो आयो भने फेनुइ जमेछ 24 घन्टे पसलबाट यागुल सालसुइसुम्निदा औषधि किन्न सकिन्छ भनेर अप्सन 1 ले भन्यो। अप्सन 1 नै एन्सर भयो। अनि अप्सन 2 ले के भनेको छ भन्दा इगा आफूमेन दाँत दुख्यो भने फ्याङ भने
भने खाल्सु अप्सुम्निदा जान सकिँदैन भन्छ। अस्पताल जान सकिँदैन भनेर अप्सन 2 ले भन्यो। अस्पताल जान सकिन्छ। दाँत दुखे किन सकिँदैन, सकिन्छ। त्यसैले अप्सन 3 ले भन्छ फामेनन फेनुई जमेछ। रातिमा 24 घण्टे पसलबाट सोवाजे रोल पाचक चाहिँ साल्सु अप्सुम्निदा किन्न सकिँदैन भनेर अप्सनले भन्यो। माथि प्याराग्राफमा सोवाजे, हे अल्जे, फास, एन्गो, यिनी फेनुइजममा पाइन्छ भनेर भनेको छ। अप्सन 3 मिलेन। अन्जेदुन्जी सधैँ खाम्गिए खल्लीमेन रुगा लाग्यो भने फेङ भने खाया आम्निदा भन्छ। अस्पताल जानु पर्दछ भन्छ। खाम्गिया रुगाको औषधि फेनुइजममा पनि पाइन्छ। जहिलेसुकै अस्पताल जानु पर्दैन। फेनुइजममा रातिमा सार्वजनिक दिनमा मात्र नभएर अरू दिनमा नि किन्न सकिन्छ औषधि। रुगा लाग्यो भने 24 घण्टे पसलबाट पनि पाइन्छ। अस्पताल जानै पर्छ भनेर अप्सनले भन्यो। त्यसैले अप्सन 4 मिल्न सकेन। अनि 19 देखि 20 सम्म भनेको छ ताम सल्मेगे हालमा जुन अयरुल खरुसिप्सियो भन्छ। 19 मा छ हानगुगेसनन कोरियामा चाहिँ बस हुना छियाछरोल बस अथवा छियाछल सबवे यङ हाल्ते प्रयोग गर्ने बेलामा उपयोग गर्ने बेलामा बसलाई उपयोग गर्ने हो अथवा छियाछल सबवेलाई उपयोग गर्ने हो। यस्तो बेलामा चाहिँ ह्याङ्गुम भनेको नगद, ह्यान्गुमुल नेनन नगद तिर्ने, गत बोदा कुरा भन्दा इगसुल यो कुरा सायोङ हामेन प्रयोग गर्यो भने हारिनी छुट दोयमनिदा हुन्छ। बस अथवा छियाछल प्रयोग गर्ने बेलामा नगद तिर्दा भन्दा यो कुरा प्रयोग गर्यो भने छुट हुन्छ भन्छ। के कुरा प्रयोग गर्दा छुट हुन्छ भन्दा चेक कार्ड भनेको चेक हो कि, ह्यान्गुम कार्ड भनेको नगद कार्ड हो कि, खेउथोङ कार्ड भनेको सवारी कार्ड हो कि, सिन्योङ खाद भनेको क्रेडिट कार्ड हो। यसको सही एन्सर खेउथोङ कार्ड हुन्छ, सवारी कार्ड। बस अथवा सबवेमा सवारी कार्ड प्रयोग गरिन्छ। सवारी कार्ड प्रयोग गर्यो भने छुट पनि हुन्छ। त्यसैले अप्सन 3 एन्सर। अनि 20 मा भनेको छ खोङजाङ इना नोङजाङ कारखाना अथवा नोङजाङ भनेको खोङजाङ इना नोङजाङ भनेको कारखाना काम गर्ने ठाउँ। छुक्सा गोठ, खाजङ दुङ्गेस घरको साधारण इत्यादि घरायसी। सायोङ हान हुए प्रयोग गरेपछि फरेजिनन फाल्ने, थरउन मुल्गनिम्निदा फोहोर सामान हो भन्छ। कार्यक्षेत्रमा, कृषि क्षेत्रमा, कारखानामा, गोठमा घरायसी सामानहरू प्रयोग गरिसकेपछि फरेजिनन फाल्ने, थरउन मुल्गनिम्निदा मुल्गन भन्दा पनि यहाँ मूल मात्र भएको भए यो एन्सर मिलाउन सजिलो हुन्थ्यो। फाल्ने फोहोर सामान हो भन्छ। सोम भनेको हल्ला हुनु, नेम्से भनेको गन्ध, फ्यासु भनेको ढलको पानी, फोहोर पानी भन्ने हुन्छ। यसको एन्सर घरबाट निस्केको, गोठबाट निस्केको पानीहरू त्यो सबै फ्यासु अन्तर्गत पर्छ। पुण्य भनेको गोबर। अनि लास्टमा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने नाइस, ठिक छ, गुड छ भन्नुहोस्। अनि लास्टमा तपाईँको नेपाली सिस्टम छ भने पेस गर्नुहोस् भन्ने लेखेको हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। इङ्ग्लिस सिस्टम छ भनेको लास्टमा सबमिट लेखेको हुन्छ, त्यसमा क्लिक गरिसकेपछि तपाईँको फर्मको रिजल्ट यहाँ आउँछ। अनि त्यसलाई साँझ हामीले पोस्ट गर्ने गर्छौँ हाम्रो पेजमा। अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नुहोला। इक्जाम दिन छुटाउनु भएको कोही हुनुहुन्छ भने यसको यो युट्युब भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क पनि छ। अनि प्रत्येक शनिबार हाम्रो पेज टपिक पेजमा इक्जाम हुन्छ, इक्जाम दिन नछुटाउनु होला। अर्को पटक हामीले लिसनिङ पनि जोडेर आउनेछौँ। आजलाई भने रिडिङ मात्र भएको थियो। कुनै पनि प्रश्नमा अझै पनि
केही अस्पष्टता छ, केही अझै बुझ्न सक्नुभएको छैन भने मलाई म्यासेज गरेर पनि बुझ्न सक्नुहुन्छ। इपिएस टपिक पेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ अथवा रमेश भण्डारी आइडीमा पनि म्यासेज गर्न सक्नुहुन्छ भन्दै अर्को भिडियोमा आउने बाचा गर्दै आजलाई भने छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।